संसारमा सबैलाई स्वागत छ मनको भावना मात्र यहाँ भक्त छ केटो आज भोलि आफ्नै काममा व्यस्त छ नयाँ भाइको रचना पनि गर्दैछ पाइला पनि अघि बढ्दैछ दुश्मनहरू हेरेर मलाई जल्दैछ टेन्टासन जस्तै आगो बाल्दैछ अस्ति हिपहपको जाल पनि छर्दैछु यमा बिना अन्धकार हिपहप First of all, very welcome to the Institute Hip Hop family. It's Institute Hip Hop present local event and Institute Hip Hop Rap Battle League season 2 coming soon. है जोजोलाई पनि फर्म भर्न मन छ सो तल नम्बर छ कन्ट्याक्ट गरेर टक्क आएर फर्म भरेर जस्ट विन योर टाइटल हैन इफ यु क्यान सक्छौ भने है सो इट्स टाइम फर द साउट आउट हैन इट्स टाइम फर द साउट आउट टु द क्रू ब्ल्याक हक लागि हल्ला 100% रियल एमसी अनि बिग साउट आउट टु द शूटर फर फुटसल रोनी रेकर्ड्स टटल रेकर्ड्स लाइभ ब्लगर जो क्यामराम्यान हुन्छ राजकुमार दाइ र निखिल साके है अनि सो बिग साउट आउट टु द हाम्रो एके कोएनजी बिग साउट आउट टु द ल्याब सिटी बिग साउट आउट टु द लिल ट्रिक्स बिग साउट आउट टु द स्ट्रिट माफिया अनि अब्याक बिच्छु हैन सुरन तथास्तु एभ्रीवन जो यहाँ छ हैन It's time for the introduce, you know. In my right, we have very talented artists. Let's introduce yourself, man. In my left, we have very talented artists. Let's introduce yourself, man. Over excited. My ke huncha hai. So let's introduce yourself. Yeah, so boy, record. rapperहरूलाई सबैले पाउ दिन्छु सङ्घर्ष गरी Tentacion Records, motherfucker. Studio Hip Hop. Thank you. It's time for the introduce. Go on to right side. Actually, so. Let's introduce yourself, man. Hey yo, it's me Sudan, I know. rapperहरूलाई सबैले पाउ दिन्छु सङ्घर्ष गरी Straight out of from Sinamangol, Sukun Taj, हैन अनि म चाहिँ यहाँ र्याप हान्न आएको हैन कुरा गर्न आएको Oh, it's time for the coin toss. Oh, 50. रुकु पोइन्ट सुडनले जितेछ हैन सुडनको इच्छा अनुसार रुकु आएर गो फर्स्ट है एकचोटि रुकुको लागि हल्ला भिन्न छ पारा भिन्न छ सोच भित्र मुजी भेट्छ साँचो तैँले खोज फुक्क मुजी आफ्नो मेम्बरलाई तैँले डिसिप्लिन सिकाउनु पर्दैन जे ड्राइगनले यसको ब्याटलमा लास्टमा के भनेको भाइ रेस्पेक्ट गर सबैलाई के भनेको मुजी फुक्क मुजी भ्यू मात्र बनाएर केही पनि हुँदैन कसरी अगाडि लाने कसरी मेम्बरलाई कन्ट्रोल गर्ने त्यो पनि सोच्नुपर्छ बाबु आज फ्री स्टाइल कसरी तिमीहरूलाई खोज्छ त्यो मैले पनि सोच्नुपर्छ तथास्तु तेरो ग्याङ तैसँग राख तेरो धाक तैसँग राख मार्क्सले फुची आफ्नो ठाउँमा बस्नु त दाउमा छस् भावनाको संसारमा सुतेको बाटलाई किन जगाउँदछस् अकालमै त मुजी आफ्नो मृत्युलाई किन बोलाउँदछस् टाइम एकचोटि रुकु लागि हल्ला सेकेन्ड बल स्टार्ट हुनुभन्दा अगाडि स्टुडेन्टको लागि हल्ला खै त टाइम स्टार्ट नौ म्यान जोसुकै होस् मेरो अपोनेन्ट मलाई कहिले पनि खास लाग्दैन पछि भएर आफूलाई बाघ भन्न लाज लाग्दैन यो रुकु तेरो कास्ट त भन्दिनँ तर तेरो कास्टको फर्स्ट लेटर तेरो नाम उन्टाएर पछाडि याद गरिदिन्छु तेरो रूपस्वरूप पञ्चस्त कुरो आज मेरो भावनाहरू शब्द सन्दर्भ सङ्कल्प बनेर बग्छ सब जिरो पर्छ राम्ची चुपम एक मिनट मेरो सुतेको भावनाहरू जागुन् व्हाट्सएपमा आइन स्ट्रिट हिप हप मेरो साथीहरू मेरो लागि खास हुन् आज तेरो लागि यस्तो दामी बात छ तेरो साथ विस्तार लिने भन्ने छ मलाई रावण फर्स्ट राउन्डमा यति नै सेकेन्ड राउन्डको लागि तेरो साथ छाड इट्स अ प्राङ्क बात छोडेर एक्टिङ गरेको भाइ त क्या खुसी भइरहेको थुक्क दुख्यानमा साँझेन बाटा साथी गर्ने गर खान त आज जेलमा भएको फिल गर्ने गर्छस् किनकि माई बाचालाई काला पानीको छाना राइट फुवा तामाङको सानो भाइ होस् के आई मुन्टी से 36 हान्दा काम लाग्छ फुवा तामाङको सानो भाइ हो रे छोड दे
मलाई पशुपतिको कुरा याद आयो, मैले कुरा त्यतितिर मोडे। यो साले मोटेलाई हिरो भएर पुलिसको अगाडि भन्नुपर्ने डन्ठे। त्यसको परिणाम हात जोडी कान समय माफी माग्नुपर्ने पुलिसलाई थोप्रा बनाइरहन्छ। साले मोटे आज हिरो भएछ भने फेरि बोलाउँछु म यहाँ डन्ठे। अनि इट्स सो डोप म्यान। त आफूमा डोप होइन, तेरो शरीर गराउने तँलाई चाहिने डोप साबुन हो। अनि यो होइन लाइभमा आएर जहिले भुक्ने भाइ, लाइभले तँलाई भुक्यो कि तैँले चाहिँ लाइभलाई भुकिरहेको के अरे। अनि लाइभ हुन्छ नि, लाइभमा तैँले दिने अनि क्या लाइभमा यसले के साह्रो जोत दिएको, विशेष क्या हो नेवाले जोतेको। नेवा तिम्रो पनि कस्तो पागल, गोरुलाई हो जोत्ने, तिमीले त यो भैँसीलाई नि जोत दिएको। भैँसीलाई नि जोत दिएको। अनि लाइभमा होइन लाइभ प्लिज होइन स्टडी बक्समा मलाई नि मैले पापर बेडा चाहिँ मैले त स्टडी बक्समा ब्याटल गर्न नपाएर त झन्डै रुइदिएको भन्ने सुनेको थिएँ। लुक एकदम डोप यार। त्यही भएर मैले आज यसको लागि मिडल फिङ्गर देखाउँछु भनेर सोचेर आइदिएको थिएँ। लास्ट म्याच आई क्यान बिट द बेस्ट लाइक अ बिस्ट लाइक CM Punk काँधमा राखी घोडाको कि भन् त्यसलाई GTS गो टु स्लिप। बिग फ्यान अफ जोन सिना यु क्यान सी मी, बिग फ्यान अफ जोन सिना यु क्यान सी मी। फर्स्ट राउन्डमा यति नै, सेकेन्ड राउन्डमा भेट्छस् मतलब एटिट्युड एडजस्टमेन्ट, सेकेन्ड राउन्डमा तैँले एसटिया भेट्छस् मतलब डबल डोज अफ पेन। फर्स्ट राउन्डको सेकेन्ड बस, फर्स्ट राउन्ड टोटली सकेको छ एकचोटि। फर्स्ट राउन्ड सेकेन्ड राउन्ड स्टार्ट सेकेन्ड राउन्ड फर्स्ट बस एकचोटि रुकुको लागि हल्ला तातिँदैछ यो टाइम स्टार्ट नो म्यान। If you think Ruki is a fame digger, fuck that shit. ताल पऱ्यो भने उल्टै तँलाई फेम दिन्छु। तेरो ग्याङ र तेरो सब टोली लिएर आइज वान म्यान आर्मी बनेर सबैलाई एकैचोटि भिड दिन्छ। ग्यान्डासियन रेकर्ड्स एक्लै छ, सबैलाई थाहा छ। ताल पऱ्यो भने यो हातले तेरो ग्याङहरूलाई एकै ठाउँमा भिड दिन्छु। मेरो बोली AK-47 लाइक तेरो निधारमा भुट दिन्छु। फरक छ भाइ, गर अब भाइ यो गेममा आफूलाई रिभाइभ। सबले भन्छ रुकुको भाइ फरक छ, हुन त हो मेरो सोच पनि फरक छ। हिपहपमा मेरो सिन नै अलग छ, बिटमा बाँस पनि सलल बग्दछ। आफ्नै बिट किल गर्न मग्न म, तेरो ऱ्याप भन्दा डोप हुन्छ मैले युज गर्ने बिट। तैँले के सोचेको त मुझे फक यु बिट। त मेरो साथीलाई काले भन्छस्, अफ्रिकाबाट आएको धोती। ल हेर मुजी तेरो नाम सर्च गर्दाखेरि साउथ अफ्रिकाको काले देख्छ। त भनको धोती। यसले मलाई च्यालेन्ज गरेको है। यो साले जसलाई डिसिप्लिन आउँदैन उल्टै मलाई च्यालेन्ज गर्छ है। सिकाउने गर आफ्नो मेम्बरलाई डिसिप्लिन, घुमाउने गर अलिअलि कहिले काहीँ ब्रेन। मलाई डोप भन्छ, टेक्निकल गर्दा हात देखाउँछ। सुदन मुजी खाते रन्डीको पनि ऱ्याप भन्न आउँदैन मुजी। तेरो घर पनि उदयपुर, मेरो घर पनि उदयपुर। तँलाई थाहा छ त बस्छस् कटारी, आज तेरो आन्द्रा बुढी लान्छु तँलाई घिसारी। तेरो ग्याङलाई म मारिदिन्छु एकै सर्टमा सिङ्गम पन्च हानेर लाइकको पछाडि। सुदन मुजी ऱ्याप नै आउँदैन, के ब्याटल खेलेको किक हानिदिन्छु तँलाई। ऱ्यापको मात्र बेइज्जत गर्छस्। फ्री स्टाइल भन्दै किन मुली, जहिले पनि जुन पनि ब्याटलमा यस्तो मात्र कपडा लाउँछस्। Got this man. Make some noise. Where is the black hope? Go Dragon. गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भने जस्तो तैँले पनि मेरो क्रिउलाई राइट ह्यान्डलाई भनेको थियो फक अप। मुझे ब्याक अपलाई हेर्छस् तँलाई पनि भन्छु फक अप। सुरन ओए एक ठाउँ बस्न न। के गरे वान अफ द स्ट्रिट हिपहपको ट्युसिड है, वान अफ द मोस्ट ट्यालेन्टेड ऱ्यापर इज समुद्र। समुद्रलाई एउटा प्रश्न गर्छु, समुद्र आँधी हुरी जे आए पनि एउटा त्यसलाई डुबाएर देखा।
सक्दैन यो समुद्रले यो तेललाई डुबाउन, सक्दैन यो समुद्रले यो एक थोपा तेललाई डुबाउन। दियो चुइकन चपाउन हामीलाई पनि आउँछ हल्का फुल्का फ्री स्टाइल। यस्तै छ पारा, यस्तै छ मेरो स्टाइल। फक्ड अप टाइम। Second round को फर्स्ट verse एकदम फायर गर्छ। It's time for the second round, second verse। एकचोटि हल्ला चाहियो। सुरुको लागि एकचोटि हल्ला। सुरुको लागि एकचोटि हल्ला। Your time start now, man। यो मलाई त यसको पारा देखेर एकदम चोरी लाग्छ भाइ। यो तेरो साथीले लेखेको हेरेरै थाहा हुन्छ। स्पेलिङ एउटै भए पनि हाम्रो प्रोनाउन्सिएसन फरक छ। म देश छैन भाइ, म मान्छे हो। हेर्दाखेरि थाहा पर्दैन यो मुजी कना छ। शब्द भाव यानि शब्द चित्र अन्त तेरो के शब्द भाव यानि शब्द चित्र। बाहिर मित्र भित्र गीत। मेरो अगाडि ठिक छ, मेरो पछाडि कुरा काट्दै हिँड्छ। यस्तो तोरीलाई मित्र भन्नुपर्छ, यस्तो तोरीलाई मित्र भन्नुपर्छ। यस्तोहरू देख्दाखेरि मा कसम भनेको भेट्ने त स्कुटिङ जस्तो लाग्छ। अनि के अरे होइन सुन्नेमा बिलाए म सुन्ने सरी। त आफूलाई डोप भनेर वाइट लिरिक्स लेख्छ। थाहा पाएँ मैले तेरो गीत सुनेपछि लाइक भित्र म पनि आफूलाई वाच सोचेर डोप लिरिक्स लेख्छु। म ताली बजाउँछ नि मलाई सुन्ने जति। डोप क्या हो के भन्नु। गर्दैछु खाँदैछु हग्दैछु भनेर राइमिङ मिलाउँदैमा कोही डोप हुँदैन। मुजी आफू मरे भन्दैमा भाइ यहाँ म बुद्धको जसरी कसैले नि फेम पाउँदैन। अनि धेरै छ बोल्न होइन। म सर्वज्ञानी सर्वश्रेष्ठ यो खेलको, म सर्वज्ञानी सर्वश्रेष्ठ यो खेलको सिपालु होइन सिकारु यो सिपको। तेरो टाइटानिक नि डुब्छ रिजन मेरो सिप हो। रिजन मेरो सिप हो। टाइम It's time for the second round, second verse। त्यो भन्दा अगाडि सुडाको लागि हल्ला। The second round, second verse स्टार्ट हुनुभन्दा अगाडि रुखको लागि हल्ला। खोइ त टाइम स्टार्ट नाउ म्यान। नचलिकन बस है। I know रुकुले साधारण शब्द खेलाउँछ। मुजी बच्चा साधारण शब्दले पनि कहिलेकाहीँ खेदाउँछ। के अरे नर्मल वर्ड गरिरहेको छु पक्का। मैले आजसम्म गीत निकाल्ने भन्दा 5 वर्ष अगाडि गीत आजको गीत सुनाउँछु तँलाई। सुनाउँछु तँलाई मेरो शब्द। ओए सुनाउँछु तँलाई मेरो शब्दभित्रको शब्द भाव। मेरो शब्द सुनेर बढ्छ तेरो आज रक्तचाप। बुझिरहेको छस् मेरो शब्दको अर्थनाथ। हाम्न सक्छु तँलाई अर्थबान। बुझिरहेको छस् मुजी रन्डीको बान। नदेखा भाइ त मलाई एटिट्युड। नदेखा त मलाई इगो। तँलाई दिन्छु उयो। त स्ट्रिट भयो तेरो दा स्ट्रिटको फाइटर। त मुझे साइकल चलाउँछस् भने तेरो दाइ गोस्ट राइडर। सबजना आफ्नो ग्याङ छ तर रुक्कु एक्लै हिम्मत लिएर आएको छ। किनकि जहाँ रुक्कुले खुट्टा राख्छ त्यहाँनिर चिहान बन्ने शङ्का भएको छ। जस्ट रेस्ट इन पिस डिस्गाइज। You got this here, I'm Omar। मेरो आमाले आशीर्वाद दिएर पठाएको तिमीहरू 3 जस्तो र 3जना रावणलाई मार्नलाई आइदियो भाइ। म पनि टाइममा धुप बाल्नलाई। भाइ तैँले पारा देखाउँछस् तेरो पारा भन्दा मेरो पारा भिन्न। भाइ तैँले पारा देखाउँछस् तेरो पारा भन्दा मेरो पारा भिन्न। आइनो म पनि हिपहप गर्दैछु तर मेरो पारा चाहिँ एक नम्बर भिन्न।
म एक्लै जा तेरो ग्याङहरूलाई खुकुरी जे सामानहरू लिएर आउनु छ लिएर आइजे म एकैचोटमा मारिदिन्छु बिकज आई एम वान म्यान आर्मी ताल पर्यो भने तिमीहरू सबैजनाले एकै ठाउँमा राखेर यो केटोले एक्लै नै मार्ने फ्री स्टाइलको दाग देखाउँछ टेक्निकलको दाग देखाउँछ तर गर्न आउने तँलाई केही पनि होइन बिहान ओजीले सुत्दाखेरि मैले प्र्याक्टिसै गरेको थिएँ मेरो बाउ ग्याङ्स्टर मेरो बाउ ग्याङ्स्टर मेरो बाउको नाम सुन्दा पनि डराउँछ स्ट्रिट माफिया कहाँबाट आयो ऱ्याप ब्याटलमा माई कालिफा टाइम इट्स टाइम फर द सेकेन्ड राउन्ड सेकेन्ड भर्स त्योभन्दा अगाडि रुकुको लागि हल्ला खोइ त सेकेन्ड राउन्ड सेकेन्ड अनि सेकेन्ड थर्ड हो लास्ट भर्स हो क्या ल भन फेरि इट्स टाइम फर द थर्ड राउन्ड सेकेन्ड भर्स एकचोटि फाइनल भर्स स्टार्ट हुनुभन्दा अगाडि रुकुको लागि हल्ला खोइ त अनि लास्ट राउन्ड स्टार्ट हुनुभन्दा अगाडि सुडानको लागि हल्ला खोइ त टाइम स्टार्ट नाउ म्यान ओइ तैँले त्यत्रो भनिस् अहिलेसम्म मैले लिएको छैन तैँले भनेको कुरामा हिट भाइ चटक देखाउनुभन्दा अगाडि अगरबत्ती बाल्न सिक अनि यो तथास्तु अन्तरे सुदन स्टुडियो भपको मेन मेम्बर सबैले बुझिराख यो फोटोमा माला चढाएर लिएर आइस् म तर अहिले पनि मरा छैन लेजेन्ड फिल लाग्छ होला भाइ मैले तेरो आमा बुबालाई सोधेर रुकुलाई मारा छैन यो सिपालु होइन सिकारु म यो सिपको तेरो टाइटानिक नि डुब्छ रिजन मेरो सिप हो तँलाई काटी तेरो सबै रक्त चुसिदिन्छु तेरो सबै रक्त मेरो लागि एक सिपको यस्तो दोहोरीहरू आउँछ क्या जहिले पनि लाइक हुन्छ नि लाइक बस्ने अनि सबैको सामु ऱ्याप खतरा हान्छु भनेर खान्छु हग्छु पाच्छु सिप मेरो कसम भनेको ऱ्याप हान्नु छ कोइन्जीलाई ऱ्याप हान्नु छ समुद्रलाई ऱ्याप हान्नु छ माफियालाई ऱ्याप हान्नु छ तरासुलाई ऱ्याप हान्नु छ मलाई कसम भेजा तान्दै आउँछ यहाँ ऱ्याप हान्न आउँछ ल अनि सुने आजसम्म मैले कसैको पनि गर्लफ्रेन्डको बारेमा छोडेको छैन म आज यसको गर्लफ्रेन्डको बारेमा किन हान्दिनँ किनकि यसले भनेको थियो सुधर म तिम्रो खुट्टा ढुक्छु मेरो गर्लफ्रेन्डको बारेमा प्लिज नहान ल तोप्रा होइन कसम भनेको कसैलाई हाँस्न मन छ भने आज मैले जोक हान्नै पर्दैन ठोक्न होइन यसको अर्को दामी जोक सुन्ने सबले यसको जिरो फ्री गरेर यो आफूले ह्यान्डसम भन्दै हिँड्छ चप्पल चोरको थोपडा लिएर आज म यहाँ कुनै पनि बाज रटेर आएको होइन आज म यहाँ कुनै पनि बाज रटेर म ऱ्याप हान्न आएकै थिइनँ आज म रुकुसँग कुरा गर्न आएको थिएँ तर ऱ्याप ब्याटल भइदियो मुजी तँलाई मर्नु मन लाग्थ्यो त्यसैले त यहाँ आएको होइन लाइक अब सबै कुरा सक्यो रुकुको एउटा कुरा मात्रै बाँकी छ त्यो साइज ओके यसले मलाई एक चिज भनेको है तथास्तुको बाज लिएर आउँछस् होइन सुन म मेरो आफ्नो बाजहरू आफै टाइम दिएर लेख्छु म कसैको बाज पनि लिएर आउँदिनँ म कोहीसँग तथास्तु होस् या मुजी नेवा म कोहीसँग पनि साट्दिनँ म कोहीसँग नि साट्दिनँ त ऱ्याप हान नहान मुजी नराम्रो भए पनि म कसैको बारेमा हाँस्दिनँ ऱ्याप हान्छु भनेर म फेममा छु भनेर मरेको ठान्छस् भने मुजी म तँलाई तेरो आत्मशुद्ध लगेर गाड्छु मुजी रुकुको भनेर सोध्यो भने मुजी म चिन्दिनँ भनेर हिँड्छु
चिन्दा नि चिन्दिनँ भनेर हिँड्छु मेरो बाज अति वाक भयो जस्तो लाग्यो अब यसको म घाँटी काट्दिन्छु ब्याटल सकेको छ होइन सो ब्याटल सकेको छ सो मनमै सुन्न राखेको एकचोटि सेक योर ह्यान्ड म्यान अघि बढ्नेलाई म हात दिन्छु नकारात्मक हिप फैलाउनुलाई लाभ दिन्छु दिमागमा भरिएको शब्द पिटमा म साथ दिन्छु